हेलो फ्रेन्ड, नमस्कार। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। म आज यो बेज थ्योरमसँग रिलेटेड सम इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। यसलाई अन्तिमसम्म हेर्नु होला। तपाईले यहाँ एउटा क्वेसन देखिसक्नु भएको छ। देयर आर टू अर्न्स, फर्स्ट अर्न कन्टेन्ट्स 4 व्हाइट एन्ड 6 ब्ल्याक बल्स and second urn contains 5 white and 7 black balls. A ball is transferred from first urn to second urn, then a ball is drawn from second urn. Find the probability that it is a white ball. White ball आउने probability निकाल्नु छ र white ball कहाँबाट निकाल्नु छ? हामीले सेकेन्ड अर्नबाट निकाल्नु छ र एउटा बल र्यान्डमली चुज गरेर त्यो फर्स्ट अर्नबाट सेकेन्ड अर्नमा ट्रान्सफर गरिसके पछाडि सेकेन्ड अर्नबाट एउटा व्हाइट बल आउने प्रोबेबिलिटी निकाल्नु पर्ने छ। यसलाई फिगर बनायो भने सजिलो होला। ल हेर्नुस् त, यहाँ दुईवटा अर्न छ। एउटा अर्नमा हाम्रो कतिवटा छ? देयर आर टू अर्न्स, फर्स्ट अर्न कन्टेन्ट्स 4 व्हाइट, यसमा चाहिँ 4 व्हाइट वटा छ, ब्ल्याक बल छ अरे है। एन्ड द सेकेन्ड अर्न कन्टेन्ट्स, यो फर्स्ट अर्न भयो, यो हाम्रो के भयो? फर्स्ट अर्न। फेरि सेकेन्ड अर्नमा हाम्रो के छ? सेकेन्ड अर्नमा हाम्रो 5 व्हाइट बल छ, 5 व्हाइट बल, 5 व्हाइट एन्ड 7 ब्ल्याक बल छ सेकेन्ड अर्नमा। यो हाम्रो चाहिँ सेकेन्ड अर्न भयो, सेकेन्ड अर्न। अ बल इज ट्रान्सफर। अब एउटा बललाई यहाँबाट हामीले ट्रान्सफर गर्नु छ। एउटा बल, 1 बल, यहाँ चाहिँ 1 बल ट्रान्सफर गरिसक्यो है। यसरी हामीले चाहिँ यसको एउटा बल झिकेर यो सेकेन्डमा ट्रान्सफर गर्नु छ। अब यसबाट व्हाइट आउने प्रोबेबिलिटी निकाल्नु छ। अब डाइरेक्ट सेकेन्ड अर्नबाट व्हाइट आउने प्रोबेबिलिटी हाम्रो नम्बर अफ फेभरेबल केसेस बाइ टोटल नम्बर अफ केसेस गर्दाखेरि 5/12 भइहाल्थ्यो हैन। यसबाट व्हाइट आउने प्रोबेबिलिटी 4 कति हुन्थ्यो? यहाँ 4/10 हुन्थ्यो। आउट अफ 10 4 वटा व्हाइट बल छ। यो त सिम्पल कुरा छ। तर यहाँबाट ट्रान्सफर गरिसके पछाडि निकाल्ने भनेको, अब साथीहरूले यहाँ केमा कन्फ्युजन हुनुहुन्छ भने कतानेर मल्टिप्लाई गर्ने हो, कतातिर प्लस गर्ने हो, त्यही कन्फ्युजन हुन्छ। यो कन्डिसनल प्रोबेबिलिटी हो। कन्डिसनल भनेको के त भन्दाखेरि चाहिँ एउटाको रिजल्टले अर्कोलाई असर गर्छ भनेको। अब फर्स्टमा यो चाहिँ हाम्रो फर्स्ट ट्रायल भनेको पिरियोरी प्रोबेबिलिटी भनेको यसबाट निकाल्ने व्हाइट निकाल्दाखेरि 4/10 गरिन्छ, ब्ल्याक बल निकाल्दा 6/10 गरिन्छ हैन। तर अब यसबाट निकालिसके पछाडि अब यसको सेकेन्ड बलबाट निकाल्ने प्रोबेबिलिटीलाई इफेक्ट गर्छ कि गर्दैन त्यो हेर्ने हो भनेको। यहाँबाट एउटा मात्रै बल निकाल्नु छ, दुईवटा बल निकाल्नु छैन। एउटा बल निकाल्दाखेरि व्हाइट बल आएको हुन सक्छ अथवा ब्ल्याक बल आएको हुन सक्छ। अब व्हाइट बल आएको रहेछ भने सेकेन्ड बललाई त असर गर्छ नि। त्यो सेकेन्ड अर्नबाट पठाउँदा सुरुमा यसबाट एउटा निकालेको बल व्हाइट रहेछ भने यहाँ कतिवटा हुन्छ त? 6 वटा व्हाइट हुन्छ। अनि व्हाइट चाहिँ निकाल्ने प्रोबेबिलिटी 6, यहाँ 12 थियो, एउटा बल जोडिने भयो 13 वटा हुने भयो। यसको रिजल्टले यसलाई असर गर्यो कि गरेन व्हाइट आउने प्रोबेबिलिटीलाई? फेरि यसबाट ब्ल्याक निक्लेको रहेछ भने ब्ल्याक निस्केर यहाँ पठाउनु पर्ने छ हामीलाई हैन। ब्ल्याक बल निकालेर सेकेन्डमा पठाउनु छ भने पछाडि यहाँबाट ब्ल्याक निस्केको रहेछ भने यसमा व्हाइट आउने प्रोबेबिलिटीलाई असर गर्यो कि गरेन? पहिला 5 वटा थियो व्हाइट, अब यहाँ ब्ल्याक आएको रहेछ भने त यहाँ 5 वटै हुन्छ हैन। 5 वटामा फेरि यहाँ एउटा बल जोडिने भयो, यहाँ 5 7 12 थियो, 13 वटा त त्यो हुने नै भयो भनेको। अब यहाँ के गर्ने त भन्दाखेरि हामीले टोटल प्रोबेबिलिटी निकाल्नुपर्छ। बेज थ्योरम भन्दा पनि यो टोटल प्रोबेबिलिटीसँग रिलेटेड छ। टोटल E1 इज इक्वल टु इभेन्ट अफ ड्रइङ व्हाइट बल, इभेन्ट अफ ड्रइङ व्हाइट बल फ्रम फर्स्ट अर्न है। यो E1 ले हामीले E1 ले के डिनोट गर्छ त भन्दा फर्स्ट अर्नबाट निकालेको व्हाइट बललाई डिनोट गर्छ। त्यसको इभेन्ट भयो है। फेरि E2 इक्वल टु इभेन्ट अफ ड्रइङ ब्ल्याक बल, A इक्वल टु इभेन्ट अफ ड्रइङ व्हाइट बल फ्रम सेकेन्ड अर्न आफ्टर ट्रान्सफरिङ अ बल फ्रम फर्स्ट अर्न। हामीलाई निकाल्ने प्रोबेबिलिटी भनेको ट्रान्सफर गरिसके पछाडि सेकेन्ड अर्नबाट व्हाइट आउने प्रोबेबिलिटी निकाल्ने हो। त्यसलाई मैले A ले डिनोट गरेँ है त। अब यो त हामीले निकाल्न सकिहालिन्छ। प्रोबेबिलिटी अफ E1 कति हुन्छ ल भन्नुस् त? प्रोबेबिलिटी अफ E1 इक्वल टु फेभरेबल केसेस बाइ टोटल नम्बर अफ केसेस। E1 भनेको के हो? इभेन्ट अफ ड्रइङ व्हाइट बल फ्रम फर्स्ट अर्न। सो फर्स्ट अर्नमा व्हाइट कतिवटा छ? 4/4 छ। टोटल नम्बर कतिवटा छ त? 4 + 6, दिस इज इक्वल टु 4/10। सिमिलरली प्रोबेबिलिटी अफ E2 कति छ? प्रोबेबिलिटी अफ E2 भनेको फर्स्ट अर्नबाटै
के अरे ब्ल्याक बल निकाल्ने प्रोबेबिलिटी भनेको कति छ त 6 डिवाइडेड बाइ 6 प्लस 5 4 प्लस 6 दिस इज इक्वल टु 6/10 हैन। अब यहाँ हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ अब हामीले यसबाट निकालेर एमा ट्रान्सफर गरिसके पछाडी बल्ल एउटा बल निकाल्ने हो। ट्रान्सफर नगरिकन यो बल निकाल्न भनेको छैन के क्वेशनमा, त्यो बुझ्नु पर्यो राम्रोसँग। अब यहाँ हामीले कन्डिसनल प्रोबेबिलिटी युज गरिने भयो। किन प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल फ्रम सेकेन्ड अन व्हेन व्हाइट बल हैज अलरेडी फेरि सिमिलरली प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल फ्रम सेकेन्ड अन व्हेन ब्ल्याक बल हैज अलरेडी अकर्ड फ्रम फर्स्ट अन भनेर यसरी कन्डिसनल प्रोबेबिलिटी युज गर्नुपर्ने भयो क्या यहाँ है त। ल व्हाइट आउने प्रोबेबिलिटी व्हेन E1 हैज अकर्ड, अनबाट व्हाइट आएको रहेछ भने अब व्हाइट आउने प्रोबेबिलिटी सेकेन्ड अनमा के हुन्छ भनेर निकाल्नु पर्यो। यो भनेको हाम्रो कन्डिसनल प्रोबेबिलिटी भयो भनेको अब यसमा के गर्नु पर्यो, कन्डिसनल त हामीले पढिसकेको कुरा हो हैन, भनेको प्रोबेबिलिटी अफ E1 मल्टिप्लाइड विथ, अब यहाँ हामीले चाहिँ प्रोबेबिलिटी अफ AB हुँदाखेरि हामीले के गर्थ्यो त, दे आर इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्टमा हाम्रो के हुन्थ्यो, प्रोबेबिलिटी अफ A इन्टु प्रोबेबिलिटी अफ B। तर यो त हाम्रो डिपेन्डेन्ट इभन कन्डिसनल प्रोबेबिलिटीको कुरा छ। कन्डिसनल भन्दा बित्तिकै हाम्रो डिपेन्डेन्टमा गइहाल्यो है त। प्रोबेबिलिटी अफ A इन्टु B गर्नु पाइएन यहाँ हैन। प्रोबेबिलिटी अफ A when E1 has already occurred भनेको प्रोबेबिलिटी E1 त पहिला आइसक्यो, व्हाइट बल पहिला आइसकेको भए प्रोबेबिलिटी अफ E1 इन्टु अब प्रोबेबिलिटी अफ A when E1 has already occurred। यस्तै हामीले यही फर्मुला नै हो, मल्टिप्लाई गर्ने हो, तर यहाँ कन्डिसनल भयो। प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ A डाइरेक्ट गरिँदैन। डाइरेक्ट किन गरिँदैन त भन्दा यहाँबाट A सेकेन्ड बलबाट व्हाइट आउने प्रोबेबिलिटी यो E1 ले चाहिँ के गरेको छ त, यसले चाहिँ असर गर्ने कुरा भयो हैन। त्यसले असर गर्ने भएको हुनाले चाहिँ प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल फ्रम सेकेन्ड अन व्हेन व्हाइट बल हैज अलरेडी अकर्ड। हेर्नुस् है, अब प्रोबेबिलिटी अफ A निकाल्नु पर्यो। A भनेको यहाँबाट निकाल्नु पर्यो व्हाइट बल आउने प्रोबेबिलिटी। व्हाइट यहाँ कतिवटा छ, 5 वटा छ भने पछाडी अब एउटा व्हाइट बल त यहाँबाट हामीले ट्रान्सफर गरिसक्यो। एउटा व्हाइट बल आएको रहेछ भने त के हुने भयो त, व्हाइटको नम्बर यहाँ कति हुने भयो, 1 जोडिने भयो। 5 प्लस 1 बाई त्यहाँ पहिला कति थिए, 5 प्लस 7 वटा बल थियो। 5 प्लस 7 12, फेरि एउटा त हामीले पठाइसक्यो भनेपछि त्यहाँ टोटल नम्बर कतिवटा हुने भयो त, 13 हुने भयो। यहाँ प्लस 1 गर्नु पर्यो है त। इज इक्वल टु 4/10। हाम्रो प्रोबेबिलिटी अफ व्हाइट बल निकाल्ने प्रोबेबिलिटी, फर्स्ट बल चाहिँ व्हाइट आएको रहेछ भने हाम्रो यति हो है त। ल अब सिमिलरली यहाँबाट चाहिँ के आएको हुन सक्छ, ब्ल्याक आएको हुन सक्छ भने प्रोबेबिलिटी अफ A when E2 has occurred है भनेको ब्ल्याक पहिला आइसक्यो भने अब सिमिलरली हामीले के गर्नु पर्यो, प्रोबेबिलिटी अफ E2 मल्टिप्लाई नै गर्नु पर्यो। प्रोबेबिलिटी अफ E2 एन्ड प्रोबेबिलिटी अफ नाउ प्रोबेबिलिटी अफ A where E2 has already occurred। ब्ल्याक आइसक्यो भने पछाडी हामीले के गर्नु पर्यो, प्रोबेबिलिटी अफ E2 भनेको 6/10 इन्टु, ल अब हेर्नुस् त यहाँ, अब यहाँ चाहिँ हाम्रो ब्ल्याक आएको रहेछ भने उतापट्टि हाम्रो सेकेन्ड अनमा कतिवटा छ, 5 वटा नै व्हाइट बल छ। 5 वटा नै छ। टोटल नम्बर कति हुने भयो, 12 थियो, एउटा जोडिनु भयो, 12 प्लस 1 दिस इज इक्वल टु 6/10 इन्टु 5/13। 2 3 जार 6, 2 5 जा 10 दिस इज इक्वल टु 15/65। अब हेर्नुस् है, अब यहाँ त हामीले मल्टिप्लाई गर्नुपर्ने रहेछ किनकि यो हाम्रो फर्स्ट बल र सेकेन्ड बलबाट निकाल्ने भनेको फर्स्टबाट निकालिसके पछाडी सेकेन्डबाट निकाल्ने भनेको सिमल्टेनियस अकर जस्तो भयो। त्यो सिमल्टेनियस अकर भनेको हामीले त एउटा बल यहाँबाट निकालेर उता राखिसके पछाडी एउटा बल निकाल्ने हो कि हैन, भनेको यो र यो एकअर्कामा रिलेटेड छ। तर अब सुरुमा यहाँ व्हाइट आएको भए त ब्ल्याक आउँदैन नि त। सुरुमा व्हाइट आएको भए ब्ल्याक आउँदैन भनेको दिज टु इभेन्ट, यो प्रोबेबिलिटी अफ A when E1 has already occurred and probability of A when E2 has already occurred are they are mutually exclusive। यसबाट ब्ल्याक आएको भए त व्हाइट आउने चान्सेस छैन, यसबाट व्हाइट आएको भए ब्ल्याक आउने चान्सेस छैन भनेको यो दुईटा म्युचुअली एक्सक्लुसिभ हो। दे क्यान नट अकर सिमुल्टेनियसली। यो फर्मुला के लाउनु पर्यो, हामीले यिनीहरूलाई प्लस गर्नु पर्यो भनेको आइदर दिस or this। So now therefore probability of A equal to probability of A given that E1 has occurred plus
probability of A when E2 has occurred. This is equal to 12 divided by 65 plus 15 divided by 65. 27 divided by 65 54 एन्सर। यसरी हामीले गर्नु पर्यो है त। ल नेक्स्ट क्वेसन र मैले तपाईहरुलाई के रे यसको सोलुसन दिन गइराखेको छु र बेज थ्योरम भनेको के हो, यो कसरी प्रुभ हुन्छ भन्ने कुरा त्यो मैले यहाँ गराएको छैन। त्यो बेज थ्योरम यो के रे प्रब्लम सल्भ गरिसकेपछि मात्र म बेज थ्योरमको प्रुभ गर्ने छु साथीहरुलाई। र यो प्रब्लम जब बुझ्नुहुन्छ तपाईले बेज थ्योरम केही पनि रहन्छ भन्ने आफै लागिहाल्छ। बेज थ्योरम भनेको त्यस्तो केही छैन हैन। यसलाई मैले दुईटा आइडियाबाट गराइदिन्छु, एउटा ट्री डायग्राम र बेज थ्योरम युज गरेर। अब यसमा पहिला हामीले पढिराखेको प्रोबेबिलिटी भन्दा यो कति फरक छ भन्ने कुरामा साथीहरुले यहाँ क्लियर हुन के जरुरी छ भने यहाँ पहिले हामीले एक्सपेरिमेन्ट गरेर रिजल्ट आइसक्यो र कुनको कारणले गर्दाखेरि यो रिजल्ट आएको हुन सक्छ भनेर निकाल्ने हामीले प्रोबेबिलिटी पहिले थाहा पाइसक्यो भनेको इभेन्ट हैज अलरेडी अकर्ड, इभेन्ट आइसक्यो र अब त्यो इभेन्ट आइसक्यो र त त्यसको कारणको खोजी गर्छ हामीले यो बेज थ्योरममा हैन। त्यो यो प्रब्लम सल्भ गरिसकेपछि तपाईहरुले बुझिहाल्नुहुन्छ। ल हेर्नुस् त यहाँ क्वेशन देख्नु भएको छ। देयर आर 3 मेसिन ए बी एन्ड सी प्रोड्युसिङ 1000 2000 एन्ड 3000 आर्टिकल। भनेको मेसिन ए ले 1000 आर्टिकल प्रोड्युस गर्छ, मेसिन बी ले चाहिँ 2000 एन्ड सी ले 3000 पर आवर रेस्पेक्टिभली। दिस मेसिन्स आर नोन टु बी प्रोड्युसिङ 1% 2% एन्ड 3% डिफेक्टिभ्स रेस्पेक्टिभली। भनेको अब यहाँ यो मेसिन ए ले 1% डिफेक्टिभ, त्यसले चाहिँ प्रोडक्सन गर्दाखेरि 1% डिफेक्टिभ आर्टिकल प्रोड्युस गर्छ, अर्कोले 2%, अर्कोले 3% भनेको यिनीहरुको प्रोबेबिलिटी पनि थाहा छ। मेसिन ए ले 1% डिफेक्टिभ गर्छ भन्ने पनि थाहा छ, अनि मेसिन बी ले चाहिँ 2% डिफेक्टिभ आइटम प्रोड्युस गर्छ भन्ने दैट इज अलरेडी नोन। 3% डिफेक्टिभ भन्ने पनि हामीलाई थाहा नै छ। एन्ड one article is selected at random from an our production of the 3 machines and found to be defective. अब त्यो यसले यति प्रोडक्सन गरे डिफेक्टिभ गर्छ भन्ने पनि थाहा छ र त्यो सेलेक्ट गर्दाखेरि पनि त्यो डिफेक्टिभ आइटम नै आइसक्यो, रिजल्ट आइसक्यो। अब व्हाट इज द प्रोबेबिलिटी दैट द आर्टिकल इज प्रोड्युस्ड फ्रम मेसिन ए। भनेको त्यो आर्टिकल मेसिन ए को हो अथवा मेसिन बी को हो कि अथवा मेसिन सी को हो। त्यो डिफेक्टिभ आइटम प्रत्येकले डिफेक्टिभ आइटम त दिन्छ, कसैले थोरै डिफेक्टिभ आइटम दिन्छ, कसैले धेरै डिफेक्टिभ आइटम दिन्छ, त्यसको प्रोबेबिलिटी पनि थाहा छ। तर त्यो प्रोडक्सन के रे त्यो आर्टिकल र्यान्डमली सिलेक्ट गर्दा डिफेक्टिभ आइसक्यो र अब त्यो कुन कारणले कुन मेसिनको कारणको डिफेक्टिभ आइटम हो त्यो निकाल्नु पर्ने छ हामीलाई। त्यही नै हामीले बेज थ्योरम युज गर्छ। यो सिम्पल कुरा छ। ल हेर्नुस् त यसको सोलुसन गरिहालौँ। ल यसको लागि मैले अब सुरुमा यो बेज थ्योरम हामीले E1 E2 र इभेन्ट ए ले डिनोट गर्छ, त्यो मैले पछाडी गराइहाल्ने छु हैन। ल अब सुरुमा आएको प्रोबेबिलिटी भनेको यहाँ जस्तो मेसिन ए ले चाहिँ 1000 प्रोड्युस गर्छ, मेसिन 2 ले भनेसी अब लेट प्रोबेबिलिटी अफ डिफेक्टिभ दिस E1 भनेको डिफेक्टिभ आइटमको प्रोबेबिलिटी E1 को कारणले कति छ त भन्दाखेरि चाहिँ 1%। दिस इज इक्वल टु 0.01। सिमिलरली प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम व्हेन इट वाज मेसिन बी ले डिफेक्टिभ आइटम दिने प्रोबेबिलिटी कति हो त 2%। दिस इज इक्वल टु 0.02। सिमिलरली यहाँ फिगर छ है त। ल यहाँ हाम्रो E1 E2 E3 हाम्रो ए बी द इभेन्ट ए। यो डिफेक्टिभ आइटमलाई मैले ए ले डिनोट गरेँ। यो ए भनेको यो चाहिँ यो सर्कलले के डिनोट गर्छ, यो सर्कल भनेको के हो त डिफेक्टिभ आइटम। यो डिफेक्टिभ आइटम कुन यसबाट आएको पनि हुन सक्छ, यसबाट आएको हुन सक्छ, यो E3 बाट आएको हुन सक्छ। भनेको यहाँ डिफेक्टिभ आइटम आउने चान्सेस कति छ, त्यसको 1% छ, यसको 2% छ, यसको 3% छ। अब डिफेक्टिभ आइटम त आइसक्यो, हाम्रो डिफेक्टिभ आइटम आइसक्यो। अब E1 ले हो कि E2 ले हो कि E3 ले हो भनेर निकाल्नु पर्यो। त्यसको लागि अब यो हाम्रो स्याम्पल स्पेस, सो होल स्याम्पल स्पेस कति थियो त E1 E2 E3 भनेको यो रेक्ट्याङ्गलले के दिन्छ त होल स्याम्पल स्पेस दिन्छ। होल स्याम्पल स्पेस भनेको त्यहाँ डिफेक्टिभ र नन डिफेक्टिभ आइटमहरु छ। अब यो ए भनेको के हो त डिफेक्टिभ आइटम हो। ए भनेको के हो हाम्रो डिफेक्टिभ आइटम हो। अब यो डिफेक्टिभ आइटमलाई हामीले यो होल स्याम्पल स्पेसलाई डिफेक्टिभ आइटमको स्याम्पल स्पेस सँग कम्पेयर
भनेको अब हाम्रो टोटल प्रोबेबिलिटी कति हुने भयो त डिफेक्टिभ आइटमको टोटल भनेको यो हो टोटल कसरी आउँछ यो E1 यो कमन यो E1 E2 E3 आर म्युचुअली एक्सक्लुसिभ भनेको दे आर डिसजोइन्ट तिनी पछाडी अब यो E1 र A को इन्टरसेक्सन निकाल्नु पर्यो हामीलाई E2 र A को इन्टरसेक्सन निकाल्नु पर्यो है यो E2 र यो छ हैन E2 र A को इन्टरसेक्सन यो छ हैन अब यो टोटल जोड्दाखेरि हाम्रो टोटल होल सर्कल A आउँछ कि आउँदैन भनेको यहाँ हामीले के हेर्न पर्यो भन्दा प्रोबेबिलिटी अफ E1 इन्टरसेक्सन A गर्नु पर्यो E1 इन्टरसेक्सन A फेरि सिमिलरली प्रोबेबिलिटी अफ E2 इन्टरसेक्सन A or probability of E3 intersection A यो हामी 3 वटा हामीले के गर्नु पर्छ एडिसन भनेको यो युनियन को फर्मुला यो or भनेको युनियन भने A इक्वल टु E1 intersection A E1 intersection A union E2 intersection A union E3 intersection A यो हामीले 3 वटालाई हामीले युनियन गर्नु पर्यो है त यो पनि हुन सक्छ डिफेक्टिभ आइटम यो यताबाट आको डिफेक्टिभ हुन सक्छ यो बीचको डिफेक्टिभ हुन सक्छ अथवा यो E3 र A को इन्टरसेक्सन गरेको डिफेक्टिभ हुन सक्छ यो पार्ट जुनसुकै पार्ट पनि आको हुन सक्छ भनेको यस यो हुन्छ अथवा यो भनेसी हामीले यहाँ अरले कनेक्सन गर्नु पर्यो दैट इज युनियन बट दे आर म्युचुअली डिसजोइन्ट तिनीहरुको कनेक्सन इन्टरसेक्सन यो कलर गरेको पार्ट र यो कलर गरेको पार्टको इन्टरसेक्सन त छैन यो बीचको पार्ट र यताको पार्टको डिसजोइन्ट तिनीहरु डिसजोइन्ट भएको हुनाले तिनीहरुको कमन पार्ट छैन भनेसी अब हामीले यिनी 3 वटा निकाल्नु पर्यो है त E1 इन्टरसेक्सन A E1 इन्टरसेक्सन A E2 इन्टरसेक्सन A E3 इन्टरसेक्सन A दैट इज हामीले नाउ हाम्रो प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम टोटल प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ आइटम कति हुने भयो त भन्दा प्रोबेबिलिटी अफ E1 intersection D plus probability of E2 intersection D plus probability of E3 intersection D. This is equal to यो हाम्रो intersection भएपछि हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ that is probability of E1 multiply with probability of D but E1 and D are dependent event so probability of D given that E1 has already occurred. Similarly here also now probability of E1 हाम्रो कति थियो यहाँ हाम्रो 1/6 probability of this 0 is equal to 0.0233 हाम्रो probability अब यो हाम्रो टोटल प्रोबेबिलिटी निकालिसक्यो है त टोटल प्रोबेबिलिटी अब हाम्रो चाहिँ मेसिन A को कारणले त्यो डिफेक्टिभ आउने प्रोबेबिलिटी भनेको हामीले के भन्छ दैट इज A नम्बर को सोलुसन प्रोबेबिलिटी अफ E1 when defective item D has already occurred डिफेक्टिभ आइटम आइसक्यो अब E1 को मेसिन A को कारणले आउने प्रोबेबिलिटी खोज्नु पर्यो यो बेज थ्योरम त्यही कारण खोज्ने हो बेज थ्योरमले है त प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ आइटम ड्यू टु E1 है दिस इज इक्वल टु हामीले कसरी लेख्नु डिफेक्टिभ आइटम E1 has already occurred divided by probability of D हाम्रो कन्डिसनल प्रोबेबिलिटी मा यहाँ तल के छ D छ हामीले तलको प्रोबेबिलिटी अफ टोटल प्रोबेबिलिटी भन्छ यसलाई प्रोबेबिलिटी अफ D हामीले निकालिसक्यो अब प्रोबेबिलिटी अफ E1 खोज्ने हो A नम्बरमा मेसिन A को कारणले दैट इज प्रोबेबिलिटी अफ E1 हाम्रो कति थियो 1/6 into 0.01 divided by 0.0233 this is 14 यो हाम्रो आन्सर आयो A नम्बर को अब B नम्बर को मेसिन B को कारणले भनेपछि हामीले के निकाल्नु पर्यो प्रोबेबिलिटी अफ E2 given that D has already occurred this is equal to probability of E2 हाम्रो E2 probability of E2 into probability of D E2 has already occurred upon probability of total probability यहाँ तलतिर हाम्रो के छ probability of D this is equal to 2/6 into 0.2857 हाम्रो आन्सर आइहाल्छ है त ल सिमिलरली हामीले C नम्बर को मेसिन C तपाईहरुले यहाँ के हुने भयो प्रोबेबिलिटी अफ E3 given that
डिफेक्टिभ गिभन दैट डी हैज अलरेडी अकर्ड यहाँ E3 आउने भयो यहाँ E3 आउने भयो यहाँ त सेम हुने भयो देन भनेको के हुँदो रहेछ त भन्दाखेरि तलतिर चाहिँ जुन कारणले मेसिन ए मेसिन बी मेसिन सी भएको भयो नि तलतिर हामीले प्रोबेबिलिटी अफ डी लेख्नु पर्यो माथिको तपाईहरुले गर्न सकिहाल्नुहुन्छ ल नेक्स्ट यहाँहरुले निकाल्न सक्नुहुन्छ अब मैले यसैलाई ट्री डायग्रामबाट गर्दिन्छु ट्री डायग्रामको आइडियाबाट तपाईले बुझ्न सक्नुहुन्छ हाम्रो के थियो E1 E3 E1 को प्रोबेबिलिटी हाम्रो कति थियो रे E1 इक्वल टु 1000 by 6000 भनेको हाम्रो कति थियो 1/6 अब प्रोबेबिलिटी अफ E2 हाम्रो कति थियो 2/6 प्रोबेबिलिटी अफ E3 यो हाम्रो प्रोबेबिलिटी अफ E2 प्रोबेबिलिटी अफ E3 इक्वल टु हाम्रो कति आयो 3/6 अब डिफेक्टिभ आइटम यहाँ डी लेखे मैले डी गर्यो भने अब जुन थियो 1/6 कारणले चाहिँ डिफेक्टिभ हुने प्रोबेबिलिटी कति छ त 1% भनेसी प्रोबेबिलिटी अफ हामीले यसलाई प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम ड्यू टु ए मेसिन दैट इज दिस इज इक्वल टु 0.1% भनेको कति हो हाम्रो 1% भनेको 0.01 यो डिफेक्टिभ आइटम हो डिफेक्टिभ आइटमलाई मैले यहाँ रेड युज गरे यो भनेको नन डिफेक्टिभ डी कम्प्लिमेन्ट प्रोबेबिलिटी अफ डी हो यो प्रोबेबिलिटी अफ डी कम्प्लिमेन्ट हो नन डिफेक्टिभ आइटमलाई मैले डी कम्प्लिमेन्ट लेखे नन डिफेक्टिभ दिस इज अल्सो नन डिफेक्टिभ आइटम यो पनि हाम्रो तलतिरको के हो नन डिफेक्टिभ हामीलाई चाहिएको डिफेक्टिभ आइटम आइसक्यो भनेपछि प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम ड्यू टु E1 this is equal to 0.01 similarly probability of defective item due to E2 this is equal to 0.02 probability of defective item due to E3 this is equal to 0.03 अब हामीले यिनीहरुको इन्टरसेक्सन निकाल्नु पर्यो है जोइन्ट यिनीहरु दुईटा मल्टिप्लाई गर्यो हामीले ल 1/6 0.01 यहाँ हाम्रो कति हुन्छ यो 0.2/6 0.02 सिमिलरली हियर अब यो हाम्रो चाहिँ तिनीहरुको इन्टरसेक्टिङ भयो कंडीशनल प्रोबेबिलिटी यो र यो मल्टिप्लाई गरे मैले यो र यो मल्टिप्लाई गरे अब हाम्रो टोटल प्रोबेबिलिटी यहाँ आउने भयो टोटल प्रोबेबिलिटी यसलाई एडिसन गर्यो भने हाम्रो 0.233 आइहाल्छ हामीले यसरी ट्री डायग्रामबाट गराउँदा पनि हुन्छ ल नेक्स्ट क्वेशन तपाईले देख्नु भएको छ अ प्रोडक्सन प्रोसेस प्रोड्युस लाइट बल्ब्स आर 10% डिफेक्टिभ्स इच आइटम इज इन्स्पेक्टेड बिफोर बीइङ एक्सपोर्टेड बट द इन्स्पेक्टर विल इनकरेक्टली क्लासिफाई एन आइटम 10% of the time only item classified good are shipped what proportion of item shipped are defective अब यसमा पनि हामीले के गर्ने त भन्दाखेरि बल्ब्स प्रोडक्सन गर्ने कम्पनीले 10% डिफेक्टिभ आइटमहरु चाहिँ प्रोडक्सन गर्छ 10% डिफेक्टिभ रहेछ भने 90% के हुने भयो त नन डिफेक्टिभ हुन्छ छ भनेको प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम पनि हामीलाई थाहा छ नन डिफेक्टिभ आइटम पनि थाहा छ अब फेरि यहाँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो प्रोडक्सन गरिसकेपछि चाहिँ डिफेक्टिभ आइटमहरुलाई एकातिर के रे छुट्याइन्छ नन डिफेक्टिभलाई एकातिर छुट्याइन्छ र त्यो इन्स्पेक्टरले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ टोटल टाइमको 10% टाइममा त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसले डिफेक्टिभ आइटमहरु पनि त्यसले इनकरेक्टली चाहिँ के रे छुट्याउने बेलामा इनकरेक्टली छुट्याउँछ भनेको डिफेक्टिभ आइटमलाई पनि नन डिफेक्टिभ आइटममा मिसाउँछ भनेको let E1 and E2 be the events defective and defective producing by है त okay so probability of E1 is equal to 10% this is equal to 10% mean 10 out of 100 that is 0.1 है त probability of E2 equal to A be the event
क्लासिफाइड गुड आइटम। त्यो त अब यहाँ के भयो त भन्दाखेरि चाहिँ E1 डिफेक्टिभ आइटमबाट 10% टाइममा त्यसले चाहिँ के गर्छ त डिफेक्टिभबाट पनि गुड आइटममा शिफ्ट गर्छ। Probability of producing classified good item given that item is defective, this is equal to 0. Similarly, probability of shifting item good item केसबाट त नन डिफेक्टिभबाट त्यसले चाहिँ हामीले नन डिफेक्टिभबाट त त्यसले सबै के रे पठाउनु पर्ने हो हैन, शिफ्ट गर्नुपर्ने हो, तर त्यसले 10% इनकरेक्ट गर्छ। 10% इनकरेक्ट गर्छ भने 100% गर्नुपर्नेमा 10% इनकरेक्ट भइसक्यो भनेपछि 90% चाहिँ हामीले दिएकै छ क्वेशनमा भनेको 0. दिस इज इक्वल टु हाम्रो बेज थ्योरम है। बाई बेज थ्योरमले यसको हाम्रो फर्मुला के थियो, प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ, यहाँ ए तल छ फेरि है, प्रोबेबिलिटी अफ ए तल छ नि, अब यहाँ हाम्रो के लेखिन्छ माथि लेखिन्छ हो, यही बुझ्नु पर्ने छ बेज थ्योरममा, यो मैले थ्योरममा गराइहाल्ने छु है त ल। प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ ए गिवन दैट E1 हैज अलरेडी अकर्ड। प्रोबेबिलिटी अफ ए अब हामीले निकाल्न पर्ने यो हो, डिफेक्टिभको निकाल्नु पर्ने हो, गुड आइटमबाट डिफेक्टिभको रेसियो निकाल्नु पर्ने हो, अपन यहाँ हाम्रो के हुन्छ टोटल प्रोबेबिलिटी, यहाँ जम्मा डिफेक्टिभ र नन डिफेक्टिभ दुईवटा इभेन्टहरू छ, डिफेक्टिभ र नन डिफेक्टिभ है त, द्याट इज प्रोबेबिलिटी। यो सबै सार्ने यहाँ प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ E1 प्लस अब हामीले के गर्छ टोटल प्रोबेबिलिटी अफ E2 into probability of A given that E2. Yes, this is equal to 0.10, 0.10 into 0.9. यसलाई मल्टिप्लाई गर्नुहोस् 0.01 आउँछ है, 0.01 प्लस 0.81 लाई टु इक्वल टु यसलाई हामीले 100 ले मल्टिप्लाई गर्यो भने हाम्रो के हुन्छ, यति नै हाम्रो पोइन्टमा एन्सर लेख्दा पनि हुन्छ है। यसलाई चाहिँ डेसिमललाई हटाउनु पर्यो भने के हुन्छ हाम्रो 1/82 हाम्रो एन्सर आउँछ है त। तल र माथि चाहिँ न्युमेरेटर डेनोमिनेटरलाई 100 ले मल्टिप्लाई गर्नुभयो भने यहाँ 1 हुन्छ, यहाँ हाम्रो 82 हुन्छ। यो हाम्रो चाहिँ प्रोपोर्सन आइसक्यो है त। In 2018, there will be 3 candidates for the position of campus chief X, Y, and Z. The chance of their selection is in the proportion 3:2:1 respectively. The probability of X, if selected, will introduce co-education in the campus is 0.4. The probability of Y and Z doing the same are 0.5 and 0.6 respectively. What is the probability that there will be co-education in the campus 2018? Also find the probability that campus chief X introduced the co-education in the campus. यो हाम्रो प्रोबेबिलिटी चाहिँ के रहेछ त कन्डिसनल प्रोबेबिलिटी रहेछ भन्ने थाहा भइसक्यो। हामीलाई X चाहिँ सिलेक्ट भयो भने X क्याम्पस चिफ भयो भने Y हुँदैन, Y क्याम्पस चिफ भयो भने त Z हुँदैन नि त। यो त दे आर के हो त म्युचुअली एक्सक्लुसिभ, तीनवटै क्याम्पस चिफ हुने त सम्भावना छैन। त्यहाँ X हुन सक्छ, Y हुन सक्छ, Z हुन सक्छ, म्युचुअली एक्सक्लुसिभ। अब X क्याम्पस चिफ भयो भने को एजुकेसन हुने प्रोबेबिलिटी कति छ 0.4 छ। यदि त्यही ठाउँमा चाहिँ Y लाई रिप्लेस गरियो भनेको Y सेलेक्टेड भयो भने त्यसले चाहिँ को एजुकेसन दिने प्रोबेबिलिटी कति छ त 0.5 छ। फेरि अर्कोले चाहिँ Z सिलेक्सन भयो भने 0.6 छ भनेको यो कन्डिसनल प्रोबेबिलिटी हो। हामीले यसलाई बेस थ्योरम अथवा ट्री डायग्रामबाट गर्न सकिन्छ। ल ढिला नगरिकन म अब हेर्नुस् है, यसले ए नम्बरमा के भन्छ व्हाट इज द प्रोबेबिलिटी दैट देयर विल बी को एजुकेसन इन द क्याम्पस। को एजुकेसन हुने प्रोबेबिलिटी भनेको त्यसलाई एउटा हामीले इभेन्ट मान्नु पर्यो हैन। अनि त्यसपछि सुरुको चाहिँ X Y Z त पहिला सिलेक्सन हुनु पर्यो नि त, भनेको X सिलेक्सन हुने प्रोबेबिलिटीलाई E1 मानौं, Y सिलेक्सन हुने प्रोबेबिलिटी हामीले डिफेक्टिभ शिफ्ट गरेको प्रोपोर्सन निकाल्नु पर्ने छ। ओके हैन, दैट इज प्रोबेबिलिटी अफ डिफेक्टिभलाई हामीले के मानेको लेट E1 गरेको डिफेक्टिभ आइटम गिवन दैट गुड आइटम आर गिवन। गुड आइटममा पनि डिफेक्टिभको प्रोबेबिलिटी पर्ने छ। डिफेक्टिभलाई हामीले E1 ले डिनोट गरेको छ। E1 E2 E3 बी दे इभेन्ट
of E1, E2, E3 with the event of selecting X, Y and Z is a campus chip रेस्पेक्टिभली भनेर 3 वटा इभेन्ट मानियो पिरियोडी प्रोबेबिलिटी निकाल्नु पर्यो अब यसको प्रोबेबिलिटी अफ E1 भनेको यो X सिलेक्सन हुने प्रोबेबिलिटी 3:2:1 छ भने हैन 3 4 5 6 पार्टमा कति पार्ट छ त्यसको के रे सिलेक्सन हुने प्रोबेबिलिटी X का लागि भनेको 3 छ भनेसी प्रोबेबिलिटी अफ E1 is equal to 3 upon 3 plus 2 plus 1. This is equal to 3 by 6. Similarly, probability of E2 is equal to कति छ हाम्रो 2 by 6. Similarly, probability of E3 is equal to हाम्रो कति छ त 1 by 6 त्यो हामीलाई प्रोबेबिलिटी। अब हामीले फेरि के मान्नु पर्यो let A be the event co-education. So probability of A when E1 has occurred. Probability of A E1 has occurred. That is हामीलाई कति दिएको छ 0.4. Probability of A when E2 has occurred is 0.5 and that is 0.6. यो हाम्रो चाहिँ पिरियोडी प्रोबेबिलिटी भयो यो हाम्रो कन्डिसनल प्रोबेबिलिटी भयो। अब हामीले यिनीहरुको के गर्छ त जोइन्ट प्रोबेबिलिटी निकाल्छ। जोइन्ट प्रोबेबिलिटी भनेको अरु केही पनि होइन हामी यिनीहरुलाई चाहिँ मल्टिप्लाई गर्ने भनेको यो सिलेक्सन भएको भए X सिलेक्सन भएको भए यो र कन्डिसनल यसको पिरियोडी प्रोबेबिलिटी र कन्डिसनल प्रोबेबिलिटी मल्टिप्लाई गर्नु पर्यो। फेरि यो सिलेक्सन भएको भए यो सिलेक्सन भइसकेपछि चाहिँ को एजुकेसन हुने कुरा हो यो हैन। Y सिलेक्सन हुने प्रोबेबिलिटी 2/6 छ। अब त्यो Y सिलेक्सन भइसकेपछि त्यसको को एजुकेसन इन्ट्रोड्युसिङ गर्ने प्रोबेबिलिटी कति छ त 0.5 छ। यो दुईटा चाहिँ रिलेटेड हो नि त भनेको सिमुल्टेनियस अकर हुन्छ नि त। यिनीहरुलाई मल्टिप्लाई गर्नु पर्यो अनि यिनीहरु चाहिँ म्युचुअली एक्सक्लुसिभ छ प्रत्येकको हामीले चाहिँ एडिसन गर्नु पर्यो। यदि X सिलेक्सन भएको रहेछ भने X सिलेक्सन भएर को एजुकेसन हुने प्रोबेबिलिटी यो जोइन्ट हैन भनेको यो इन्टरसेक्टिङ पार्ट। अब यो इन्टरसेक्टिङ पार्ट टोटल जोड्नु पर्यो। यो ए भनेको के हो त हाम्रो चाहिँ को एजुकेसन इन्ट्रोड्युस हुने इभेन्टलाई हामीले चाहिँ ए भनेको छ भने अब प्रोबेबिलिटी अफ ए भनेको आइदर प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन E1 or A इन्टरसेक्सन E2 or A इन्टरसेक्सन E3 दे आर म्युचुअली एक्सक्लुसिभ। सो हामीले एडिसन गर्नु पर्यो। यही नै हाम्रो बेज थ्योरम हो है त ल। सो नाउ probability of A equal to probability of E3 यसलाई हामीले चाहिँ पिरियोडी प्रोबेबिलिटी भन्छ। यो कन्डिसनल प्रोबेबिलिटी हो भने यो हाम्रो जोइन्ट प्रोबेबिलिटी हो। जोइन्ट प्रोबेबिलिटीलाई अब हामीले यसरी गर्ने प्रोबेबिलिटी अफ A इन्टरसेक्सन E1 यहाँ म्युचुअली एक्सक्लुसिभ भएको हुनाले इन्टरसेक्टिङ यसको इन्टरसेक्टिङ र यसको इन्टरसेक्टिङ कुनैको पनि चाहिँ इन्टरसेक्टिङ पार्ट छैन भनेको यो एडिसन गर्नु पर्यो यो एडिसन गर्नु पर्यो अनि यो भाग चाहिँ एडिसन गर्नु पर्यो है त हामीले ल। प्रोबेबिलिटी अफ A इन्टरसेक्सन E1 प्लस प्रोबेबिलिटी अफ A इन्टरसेक्सन E2 प्लस प्रोबेबिलिटी अफ A इन्टरसेक्सन यो हाम्रो चाहिँ के हो त कन्डिसनल प्रोबेबिलिटी हो। कन्डिसनल प्रोबेबिलिटीको हाम्रो फर्मुला के प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ A व्हेन E1 हैज अकर्ड है त। यसरी हामीले सम गर्दै जानु पर्यो। अब दिस इज इक्वल टु प्रोबेबिलिटी अफ E1 भनेको हाम्रो कति थियो 3/6 इन्टु 0.4 प्लस यसलाई सल्भ गर्नुपर्ने 0.467 हाम्रो एन्सर आउँछ। अब बी नम्बर के त भन्दाखेरि चाहिँ प्रोबेबिलिटी अफ E1 व्हेन इभेन्ट A हैज अलरेडी अकर्ड भनेको को एजुकेसन सिस्टम त त्यहाँ भइसक्यो कलेजमा क्याम्पसमा है को एजुकेसन सिस्टम। अब यो X को कारणले हुने प्रोबेबिलिटी निकाल्ने है त। X को कारणले हुने प्रोबेबिलिटी भनेको यो प्रोबेबिलिटी अफ E1 व्हेन A हैज अलरेडी अकर्ड भनेको अब यसको वान रहेछ भने यहाँ के रे प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ
A given that E1 has already occurred by total probability यहाँ 3 वटा भएको हुनाले हामीले यो सबै एडिसन हामीले पहिले एन्सर निस्किसक्यो यही नै हामीले डेनोमिनेटरमा लेख्ने हो प्रोबेबिलिटी अफ यो माथिको जे छ त्यो सार्ने प्लस फेरि अर्को y भएको कारणले गर्दाखेरि चाहिँ प्रोबेबिलिटी अफ E2 यो 2 वटा 3 वटा छ हैन 3 वटा भएको हुनाले सबैलाई यहाँ हामीले डेनोमिनेटरमा यो सम लेख्ने हो प्रोबेबिलिटी अफ A हामीले पहिल्यै एन्सर निकालिसक्यौं त्यो गाह्रो कुरा भएन यो 0.467